नेपाल सुन्दर शान्त विशाल मैले आफैले एक दिन लेखेथे। विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलको नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो भूत महासागरमा त्यसै बिलाइ जस्तो देखिन्छ। यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रालाई अघि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। त्यसलाई एकान्त मन पर्दछ। संसारको घच्चा घमसानमा पसिना काडी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गातिर हिमगिरी शिला यसलाई ज्यादा मन पर्छ। आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनताको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौलो प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, खुट्टा छ तर आफै विश्व छ, दूर छ तर दूरताको दिव्य जादु। यो भारत माताको मुटु फेला पार्ने थोरै छन्, किनकि यो पर्वत स्तनको भित्र गहिराईमा छिपेको छ। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मडी सानो हुन्छ, मिष्टभाषी शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन् सबैभन्दा सानो हुन्छ। यो पृथ्वी सानो शिरबन्धु नै किन नहोस्, ओमकारको बिन्दु चाहिँ परमानन्द गर्ने बुझ्छ। सानो भनेको के, ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो बनौ भने अनन्त आकाशमा जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई सानो बनौ भने एक कण सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्व झिलिमिली जादुगरी बनाइरहेछ। संसारमा सानो र ठुलोको दुई दृष्टिकोण भेद छन्, एक भौतिक एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेत ठुलो म भन्दिनँ, देशको गुण अवस्था उब्जनी र भावुक प्रभावको कसीमा मात्र। ब्रिटिस म्युजियमका लर्ड म्याकलेले निलेको सबै पुस्तकहरूको डुङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्छ मलाई। नेपाली पनि पढ्नु, हाम्रा ठिटा लेखक कनिकुठी बोक्रा लेख्छन् भनी नाकठाडी मिजाजको अङ्ग्रेजीबाज चस्मा झल्काएर भन्दछ। मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ताको देखा सिकी उल्टो पाखण्डी पनि हेर्न मन लाग्छ। अङ्ग्रेजी लवज उपर सूर्य नअस्ता हुन् तापनि म नेपाली शब्दमा त्यो जादु पाउँछु, जो ग्रीष्म गरम विदेशबाट फर्कदा शीतल झरनादार पहिलो चढाइको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कुहुको सौन्दर्य संसारमा नवजाग्रत प्रश्नको साथसाथै नेपाली वनको फुट्दो सुगन्ध मिसाएर आउँछ। शेक्सपियर, मिल्टन, गेटे इत्यादिको कल्पना र महाकाव्यहरूभन्दा मलाई नेपाल पहाडको सरल भाववाहिनी, व्याकरण विरोधी, हृदय निनादिनी प्राकृतिक कविता धेरै आनन्द दिने हुनेछ। वर्ल्ड सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झुपडी बनाएर बसन्त कोकिल झैँ कता कताबाट तीन तारे सारङ्गी बोकेर झुर्लुक्क देखा पर्ने गाइनेको रानी बनाइमा सुन्न चाहन्छु। विदेशले कति गिज्याएको छ हामीलाई, हामी अरूको नक्कल मातृभाषाका शब्द तोडफोड गरी गगन जोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले यस्तो सङ्गीत सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाफले कहिले नक्कल गर्न सक्दैन। अङ्ग्रेजीको लवज र टोनमै यस्तो छ जो हृदयमा खिर्केर आउँछ, जो तारमा मिल्दैन तर किरिङमिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपन रवाफ राख्न खोज्नुको प्रवृत्तिमा हामी अरू स्कुले ठिटाको कम्ती छु भन्ने भाव पोषण गर्दछौँ भन्ने स्पष्ट देखिन्छ। कोही हिन्दी भन्छन्, कोही बङ्गाली, म भन्दछु नीला पहाडहरूको प्राकृतिक भाषा, झरनाहरू घुसेको मिठो लवज, हिमालयको झल्का पसेको शब्द, अमरवल्लरीहरू ढल्केका बाई मात्रा, चराचुरुङ्गीहरूसँग उड्ने र बोल्ने अक्षरहरू। मेरो भाषा ज्यादा नफैलिएको होस् तर मेरो इन्द्रेणीको झरना यही हो।
सानो मिठो शान्त सुगन्धी अनुपम बस मेरो निमित्त यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, शेक्सपियर हलो जोत्दा हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिस गुफामा घोत्लिरहेका होलान्, कालिदास असादको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँदैछन्। यहाँ कति सावित्रीहरू छन् जसको कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखिएकै छैन, नलेखिने छ। नालाहरू प्राकृतिक भेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्य उदयको सुनौलो दृश्य कान्तिपुरीमा के जान्ने छैनन् कि साना चराहरू हृदय आकाशमा अमर बोली कुञ्ज बोल्दैनन् कि गुलाबको छातीमा टप्केका रजनीगणीभूत मोतीदानी शीतल जस्ता प्रेमका कर्डहरू जो मभित्र खदिलो भइरहेछन् कि तिनी साना छन्। सच्चा आर्य भावना जसलाई भनिन्छ त्यस्ता मानव भावनाहरू उत्पादन गर्न सक्ने र हर हमेसा हृदयमा देव संस्कार जागरण गर्ने बागमती तुहिन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कलकलले पवित्र शौशवावस्थाको शान्त तरल भाव प्रवाह खेलाएर राख्ने भूमि यदि संसारमै कुनै छ भने नेपाल छ। किनकि यहाँ कारखानाको धुवाले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्ग खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शौशव नवीन खोज र त्यसको जादु नेपाली हृदय नेपाली आवाहको र खानपिनको असरले गर्दा सच्चा आर्य भावनाहरूको स्पन्दन र आर्य सपनाले सजीव छ र अरू देशमा मैले कहिल्यै पनि भावुक नौमल्य र सरलता पाउन सकिन। यहाँका मनुष्य मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्य मानी देशहरूका मनुष्य मनुष्यलाई हिंसक जन्तुको दृष्टिले हिंसक जन्तुलाई हेरेझै हेर्दछन्। जो नेपाली होइन र नक्कलपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्दछन्, मैदानका ताता मगजहरू खाली असन्तोष उम्लिरहेछन्। जहाँ नेपाली नजर देवता देख्दछ त्यहाँ अरूको नजर ढुङ्गा देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ तर विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैयाभित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जताततै छरिएका छन्। ज्ञान विवेकको अँध्यारोमा पाइन्न, विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्ध यन्त्र लगाएर अन्ध विवेकले बोक्री नियम पत्ता लगाउनुमा आफ्नो गौरव सम्झदैन। अन्धविश्वास भन्नेले आफ्नो अन्धविश्वास उपर आँखा चिम्लिरहेछ। तर हाय हाय नेपाली हृदय, तँभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला। म यहाँ सब चिज पाउँछु जहाँ जीवन पाए थिए। यहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निमित्त आँखा खोलेर उठ्यो। म यही मानव संसारको सम्पूर्णता देख्दछु। म केही सौन्दर्यको चिज देख्दिन जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घच्चिएर जीवन भन्ने ज्योतिले सजीव भएर जागेथ्यो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। युद्धको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैरक्षित मुलुकहरूको नमुना यही नजर सामुन्ने छ। यही सब अवहवा पाइन्छन्। यही छन् बेबिलोनको ह्याङ्गिङ गार्डन, भूगलवाग, यही छन् 300 नायग्रा फल्स, चीनको पर्खाल, 7 आश्चर्यका गन्नेले यी नेपाली किनारमा महान पर्खालका चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदी चाहिँ झलझलाउँदो गौरी शङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन मलाई आश्चर्य लाग्छ, के छैन। स्वर्ग यसै माथि छ, नरक यसै तल छ। परमेश्वर यहाँ दिनभरिभरि र मानव आत्मा यहाँ वरिपरि। आकाशको अनन्तता, विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी चाहिँ नाचिरहेका छैनन्। तब म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता।
मैदानी देश चिच्याट लाग्दो हुन्छ, त्यहाँ आँखालाई शीतलता केही पाइन्न, जता हेर्यो उस्तै। कतै नीच कलात्मक चुनाउ, चित्रात्मक रेखाहरू, रङ र छाया र फाहहरू, शिखर लहरका झलमलावट, पृथ्वी यसै हर्षले उम्लिएर चुलिँदै चुलिँदै स्वर्ग छोएर टुप्पामा सुनौलो मुस्कुराहट लिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर नीलिमा, यो मिठास र मोहनी मैदानमा पाइन्न। मैदान बोधो छ, एक नासे लाटो जस्तो। मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ, जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा विभिन्नताको माधुरी छ। यहाँका रङ गाढा र रसिला छन्, यहाँ सूचनात्मकता छ जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकहोरो गाढा सडक जस्तो देखिन्न, यहाँ औपनिसिकता छ, कतै उचाइ कतै निचाइ, चढ्नाको जादु, हेर्नाको मोहनी, सुन्नाको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सखीसम्म गर्दछ, तर रित्तो पट बिछ्याए जस्तो मात्र छ। यहाँ हरेक पटमा सच्चा चित्रकारी छ। एक पहाडको कुनामा बसेर हेर्नु, दुई तीन तर्फ दृष्टि दिँदा उही ठाउँबाट दुई तीन संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु कुनै पहाडको 4 किसिमका चित्रहरू, छाया, घाम, सिमसिमे पानी र कुहिरो। जुन पृथ्वी यस्ती सस्यशालिनी छन्, जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनिया छ, चरा मृग र बाघहरूले परिपूर्ण संसार, जसलाई हेर्दा मादक मुटु विचित्र त्रासले ढुक्क फुल्दछ, जहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, भ्याउमा मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँका हलचल झै हमेसा बोलिरहेछन्, जहाँ प्रकृति रङ्ग रङ्गमा दृश्य चित्र रची रची रङ्ग रोशनी परेको कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झण्डा झै प्राकृतिक पर्खालहरूमा फरफराइरहेछन्, अनेकौं फूलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ, कि त्यहाँका मनुष्यमा कल्पनाहरूको बल रेखा चित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन यस्तो लाग्छ कि हिमालको उचाइमा नजिक रहेको जाति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र गाँसिएको हुन्छ। शस्यदय भूमिका पुत्रहरू मगजमा उब्जनी प्रतिभा गहिरिएको हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक, दुधमुखे शावकहरूका चेहराहरूले मान्छे धेरै जसो साधु बन्छन्, बाघ पाल्ने वनका नजिक वीरको झोलुङ्गाहरूलाई प्रकृति माताले हल्लाइरहेकी हुन्छन्। धेरै चराहरू बोल्ने र देशसँग म कविताको सम्बन्ध देख्छु। वनमा गम्भीर गोधुलीले मलाई विवेककी अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसादमा रहने भावनाहरू व्यक्त हुँदै आउँछन्। म नेपालमा हुँदा वनकालीमा आनन्द पाउन सक्दछु, तर कता कता ज्यादा बिर्सिन्छु। पहाड र गानको नित्य सम्बन्ध छ, जस्तो वाक्य र अर्थको। स्वर्ग वर्षन्छ यही। पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावना दोष सुधार हुन सक्छ, किनकि सङ्घर्षवृत मानव हृदयका प्राथमिक सुर मिलाउने प्रभावहरू यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बोल्दैछन्, यी सरसर हृदयमा दगुर्दैछन्। तब म विशाल किन नलेखु? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडको नीलो रङ्गमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरबिरमा, प्रेमको भूमि, आत्माले रोजेको आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट एक मनुष्य भएर विकसित भइरहेछु। जसलाई सौसप सम्पूर्ण आनन्द सम्झिन्थ्यो, म त्यसको मार्मिक अंश बनेर बिउजेको थिएँ। त्यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको पिपलको गानादार बोटमुनि म बसु, तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु, तब म साथीलाई भन्दछु, ओहो क्या विशाल भावना मलाई फुरेर आयो। जता हेर्यो विशाल भन्दा ज्यादा टङ्कारो नेपालमा केही पनि छैन। जति भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। हाम्रो हृदयको स्नेह सानो केन्द्र
मात्रामा तीव्रता लिँदो रहेछ। जस्तो घामको स्वभाव छ, जति क्षेत्रफल बढायो उति पत्लाउनु प्रेमको प्रविधि रहेछ। जस्तो ख्याल हुन्छ म विश्व प्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्त्व मेरो मगजका गिर्खाहरूले थाहा पाउँछन्। हृदयमा हो झिलिक्क झिलिक्क नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए त को होस् भन्ने कुनै भ्रमर प्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थे। नेपाल मृत्यु स्वर्गबाट ओर्लेदा त के चाहन्छस्को प्रश्नलाई पनि म प्रश्न उत्तर दिन्थे नेपालको भलाई। अरू मुक्ति खोजुन्, स्वर्ग पछि दौडुन्, म खोज्छु नेपालको तीव्र अविरल शुभकामना र नेपालको आनन्द सेवा। चाहे स्वर्ग होस् चाहे सौरभ, अरू देशको गौरव मलाई नबताऊ। मेरो हृदय जान्दछ मेरो हीरा कहाँ छ र त्यसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँछन्, तर म भन्दछु कि मेरो मातृभूमिमा यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखेकै झिलिमिली हो, अस्पष्ट आग्राही बाहिरी कुरा हो। जो मेरो क्षितिजभित्र पर्दैन त्यससँग मेरो नजरको के नाता। कति थोरै नेपालीवासी सम्झदा हुन् कि यो नेपाली तारामण्डलको अर्धगोलो बाहिर कुनै दुनियाँ छ। वास्तवमा साधारण मनुष्यका निमित्त शिरमाथिको आकाशभन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झदैन कि यो खाली विशालको एक अल्पखण्ड हो। पुरात पूर्णवेद भने जस्तै मलाई यस बाहिर अर्को क्षितिज भन्ने बुझ्नुमा के नै फाइदा। सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई एउटा सानो कणीको बन्दो हुन्, तर पृथ्वीवासीहरूलाई सूर्य सेतो रापको जीवनदाता भगवान नै ठानिरहन्छन्। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खदिलो अस्तित्व हो। जब म विदेशमा हुन्छु म चलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहेको हुन्छु। स्वदेश प्रेम संकुचित गुण हो भन्ने लेखकहरूले आजकालको साङ्ग्रोपनबाट वाक्क भएर कलम लिएका हुन्, तर ठाकुर बाबाको देखासिखी गर्न सबै सिक्काहरू विदेश विश्वप्रेमी तर ठाकुर बाबाको देखासिखी गर्ने सबै सिक्काहरू विश्वप्रेमी विश्व सिद्धान्ती लेखक र कविहरू बोल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्वप्रेम राख्दछ भन्नु ताती गर्न सिक्नुभन्दा दगुर्न जान्ने भन्ने मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको यही हो। मेरा सपना पनि नेपालीपनको ग्राह्य गुण छोएर उड्न खोजे भने नबर्सिने बादल भन्दा बेकम्पा हुन्छन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालको हरेक दृश्य र अनुभूत वस्तु मभित्र मिलान भएर विचार भाव र सम्झनाहरू स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्मप्रकाशन लिइरहेछन्। सार्वजनिक विश्व सत्तात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धका आधारमा म लेख्दिन, लेख्ने नेपाल हो। म बोल्दिन, बोल्ने नेपाल हो। मेरो विचार होइनन्, नेपालका अनुभूतिगम्य दृश्य र सभ्य सामग्रीका प्रभावहरू हुन्। खाली म भित्रको अमर तत्त्व यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र स्वदेश पाउँदै आफ्नो सेवाको मार्गमा चलाइरहन्छु।